कृषि विकास निर्देशनालय हेट यो मोडल फार्मको रूपमा दसजना उत्कृष्ट एकदम ठुलो लगानीमा काम गर्ने किसानहरूलाई सपोर्ट पनि गर्नु भएको छ कसलाई कसरी प्राथमिकता दिएर यहाँले काम गर्नुभयो यो आर्थिक वर्षमा हामीले चाहिँ यो यस आर्थिक वर्षमा चाहि, चाहिँ दसवटा चाहिँ ठुलो मोडल फार्महरू त्यसपछि चाहि, चाहिँ छ साठी चाहि, नमुना फार्म सियाना खालको मध्यम स्तरको हामीले गरेको थिएँ यो दसवटा मध्ये चाहिँ अब नाम भन्दाखेरि यो जिल्लाको कभरेजको हिसाबले आठ जिल्ला कभरेज छन् र फर्मको हिसाबले चाहिँ दस फर्म छन् जसमा चाहिँ गोल्डन फार्म प्रा प्रणाली काभ्रेका छन् हेलेम्बु एग्रो फार्म एन्ड रिसर्च सेन्टर हेलिम्बुका छन् बिग एग्रिकल्चर प्रणाली सिन्धुपाल्चका छन् सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टर रामेछापका चा छन् एग्रो एन्ड लाइफ स्टक नेपाल रामेछापका छन् मध्य पहाडी कृषि फार्म र प्रसिद्धि कप स्टेट नुवाकोटका छन् केरुङ्गा सामुदायिक तरकारी कृषि फार्म चितवनका छन् जीके कृषि फार्म प्राली थाना मकनपुरका छन् र केवल एग्रो फार्म प्राली ठाकरे दस धादिङका छन् भने सिन्धुली एग्रो कम्पनी प्राली कमला माई सिन्धुलीमा छन् हामीले चाहिँ के भने हर चिजमा चाहिँ सोसाइटीमा चाहिँ एउटा पिरामिड जस्तो हुन्छन् जुन पिरामिडमा चाहिँ चाहि, माथिल्लो वर्ग कम हुन्छन् कम हुन्छन् भने त्यसपछि चाहिँ तल चाहि, तल तल वर्ग गर्दाखेरि त्यो तल जस्तै ठुलो भएर आउँछन् अब हामीले चाहिँ दसवटा चाहिँ यो मोडल फर्म लिनुको मतलब के हुने भने विभिन्न यो विभिन्न सेक्टरका छन् कोही तरकारीको छन् कोही फलफुलका छन् कोही किउका छन् कोही चाहिँ कफीका छन् यी विभिन्न लिनुको मतलब के हो भने हाम्रो यो प्रदेशमा रहेका सबै जिल्लाहरूमा चाहिँ ती फार्महरूमा चाहिँ उत्पादित बेर्नाहरू पनि जाओस् र र चाहिँ हाम्रो कृषिलाई चाहिँ अब व्यवसायीकरण मात्रै होइन औद्योगिकरणतिर जाओस् र ती ठुला फार्महरूले साना फार्म अनि साना मार्जिनल किसानहरूलाई पनि समेटेर साना किसानको पनि जीविकोपार्जनमा सहयोग होस् भन्ने अवधारणा लिएर चाहिँ हामीले यसमा गरेको छौँ यो गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ हुन्छन् ठुलो फार्महरूलाई चाहिँ हामीले लियौँ भने साना साना त्यससँगै रहेका साना साना फार्महरूको पनि विकास हुनेछ र साथसाथै चाहिँ त्यस दुर्गम क्षेत्र यी चाहिँ सबै दुर्गम क्षेत्रका छन् दुर्गम क्षेत्रका किसानहरूलाई चाहिँ प्रवि प्राविधिक सेवा त्यो उहाँहरूबाट पाएर चाहिँ उहाँहरूको पनि यो हामीले चाहिँ हाम्रो टेक्निकल भाषामा डिफ्युजन इफेक्ट भन्छौँ उहाँहरूको चाहिँ डिफ्युजन इफेक्ट त्यो टेक्नोलोजी पाएर उहाँहरू उत्पादन र उत्पादकत्व बढ्ला भन्ने हामीले आशाका साथ यिनीहरूलाई लिएका छौँ तपाईँले दसवटालाई मोडल फार्मको रूपमा सहयोग गर्नुभयो कति कति रकम चाहिँ सहयोग गर्नुभयो र उनीहरूले कति लगानी गरेका छन् के के काम गरेका छन् साँच्चै अरू किसानको लागि सिकाइ हुने देखिन्छ यसमा सिकाइ हुँदैन भन्ने चिज त मलाई विश्वास लाग्दैन सिकाइन्छ किनभने हामीले यिनीहरूलाई लगानी गर्दाखेरि हामीले छत्तिसदेखि चालिस पर्सेन्ट मात्रै त्यो प्रोजेक्टको हामीले लगानी गरेको थियौँ जुन अहिलेको प्रोजेक्टमा उहाँहरूले चाहिँ त्योभन्दा बढी कमसेकम गरेर साठीदेखि कुनैमा सत्तरी पर्सेन्टसम्म यिनीहरूकै पैसा छन् हाम्रो होइन र यिनीहरूले विगतमा पनि त्यो फर्ममा लगानी गरिसकेका छन् सालाखाला चाहिँ यसो हेर्दाखेरि उहाँहरूको चाहिँ करिब करिब कुनै फार्ममा पन्ध्रदेखि बिस करोड चाहिँ यिनीहरूले लगानी गरिसकेका छन् यो फेरि सबै चाहिँ हाम्रो कुनै निजी फार्म होइन यिनीहरू चाहिँ फार्म दर्ता त प्रालीमै छन् भने पनि यिनीहरूको समूह मिलेर चार पाँचजना मिलेर गरेका छन् यिनीहरू एक्लैको होइन त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ फेरि यो प्रोजेक्टमा चाहिँ हामीले के हेर्छौँ भने पाँच चाहिँ हामी चाहिँ समुदायलाई चाहिँ सेवा गर्नुपर्छ भनेर हामीले हालेको छौँ जस्तै चाहिँ ती समुदायको लागि चाहिँ उहाँहरूले चाहिँ तालिम दिने उहाँहरूले उत्पादितहरू बेर्ना दिने वा चाहिँ उहाँहरूलाई चाहिँ कुन आवश्यक किरा आएको खण्डमा उहाँहरूलाई सहयोग गर्ने भनेर यस्तो कन्डिसन पनि हालेको यसले चाहिँ गर्छ भने उहाँहरूको छु वरिपरि पेरी रहेका किसानहरूले पनि साना किसानहरूले पनि लाभान्वित हुनेछ आशा गरेको हामी दसवटा कम्पनीलाई हामीले सपोर्ट गरेका छौँ उहाँहरूले चाहिँ बाख्रा पालन कुखुरा पालन त्यसपछि विभिन्न किवी खेती पनि गर्नुभएको छ अरू के के गरेको देखिन्छ र त्यो उदाहरण देखेर त्यो क्षेत्रका त्यो जिल्लाका किसानहरूले काम गर्न सक्ने देखिन्छ नि हजुर यो त देखिन्छ नि नदेखिने त कुरा मान्छेलाई के भन्छ नि हाम्रो चाहिँ कसरी एक्सटेन्सनको भाषामा के भन्छ भने हामीले चाहिँ सुनेको कुरा चाहिँ यो बिर्सिन्छ उसले गर्न चाहिँ तर चाहिँ कस्तो नि आफ्नै हातमा गरेको कुरा चाहिँ बिर्सिँदैन उसले क्या अब उहाँहरू त्यहाँ फर्म भएपछि त्यो वा फार्ममा चाहिँ उहाँहरूले देखेको जुन उहाँ चाहिँ ज्यामेर लगाइन्छ उहाँहरूले आफै गरेको भएपछि कसैले भन्नुभन्दा पनि उहाँहरू आफैले गरेको र त्यहाँ भएको देखेपछि उहाँहरू विश्वास मान्छन् र गर्छन् जस्तै कुनै चाहिँ यो प्राविधिक गएर यो छ भने यसो हुन्छ भने भन्दैमा उहाँहरू विश्वास गर्ने हुँदैनन् तर कसैले हामी त्यो गर्दा नि ग्राफ हिँड्दा बेल आकारका हुन्छन् तर किसान टु यो फार्मस टु फार्मस एक्सटेन्सन भन्ने हाम्रो छन् त्यसै किसानबाट चाहिँ किसानमा उगेको र किसानले किसानलाई भनेको र किसानको खेतमा आफै गरेकोमा चाहिँ उहाँहरू धेरै विश्वास गर्छन् र त्यो टेक्नोलोजी प्रविधि उहाँहरूले चाहिँ सजिलैसित अप्नाउँछन् त्यस चाहिँ साना चाहिँ चाहिँ धेरै फाइदा पनि हुन्छ जस्तो मलाई लाग्छ कतिको तपाईँले दसवटा फर्मलाई सहयोग गर्नु भएको छ कति त्यस क्षेत्रका युवाहरूले रोजगारी पाएको देखिन्छ र त्यसले गर्दाखेरि सरकारलाई के फाइदा पुग्न सक्छ कृषि क्षेत्रको कृषि क्रान्तिका कुरा पनि धेरै उठेका देखिन्छन् त्यसलाई कार्यान्वयनको लागि चाहिँ कतिको सपोर्ट पुग्ने देखिन्छ कृषिमा प्रविधिकरण गर्नको लागि कतिको सपोर्ट पुगेको देखिन्छ नि यसमा कृषिलाई प्रविधिकरण प्रविधिहरू बिस्तारै धेरै सहयोग त पुगेका अब जुन यहाँहरूले भनेपछि त्यो सबै त अब हामी त्यो सिद्धिएपछि एनालाइसिस गर्नुपर्छ रोजगारी कति भयो यो कति भयो भनेर हामी चाहिँ उहाँहरूको वा चाहिँ वार्षिक प्रतिवेदन हुन्छ त्यसमा चाहिँ हामी हेर्छौँ यो भर्खर सुरु भएर चार पाँच महिना मात्रै गयो होइन त्यसबिचमा पनि यो लकडाउनले गर्दा अलिक असिलो नै परिरहेको छ यो अवस्थामा एकैचोटि तपाईँले भन्नुभयो जस्तै यसलाई हामी आउटपुट भनेर भन्छौँ एकैचोटि अब आउटपुटसम्म हामी पुग्ने बेला भएको छैन चा। अहिले चाहिँ कस्तो नै इनपुटहरू दिइरहेछौँ र प्रोसेसिङ भइरहेछ अब यसपछि यो वर्ष हेरेपछि के के आउट आउटपुट आए त्यसपछि दुई तिन वर्षमा त्यसका इफेक्ट के भए र त्यसपछि इम्प्याक्ट के भयो भने त्यो समयले नै भन्नेछन् त्यसकारण चाहिँ अहिले नै अहिले नि यी सबै कुरा चाहिँ यहाँलाई चाहिँ भन्नु चाहिँ समय आएको छैन जस्तो मलाई लाग्छ अरू क्षेत्रका किसानहरूलाई जस्तै कि यो निर्देशनालयले अरू क्षेत्रका विभिन्न क्षेत्रमा तपाईँले सपोर्ट गर्दै आउनु भएको छ अरू क्षेत्रमा के के काम गर्दै आउनु भएको छ नि कृषि क्षेत्रमा अरू क्षेत्रमा चाहिँ हाम्रो अब कृषि क्षेत्रको चाहिँ डाइभर्सिटी फाइट छन् अब हामीले चाहिँ के छ भने यस क्षेत्रबाट चाहिँ नगरेको के छ भनेर सोध्नुभयो हुन्छ हामी चाहिँ के छ भने च्याउदेखि स्याउसम्म सबैमा हामी सपोर्ट गरेको छौँ हामी जस्तै किसानहरूलाई तालिमहरू दिएछौँ प्रविधि त्यसको दे, लागि चाहिँ तालिम दिएछौँ विभिन्न भ्रमणहरू गराएको छौँ होइन विभिन्न अनि सपोर्ट जस्तै मोडेल फार्महरू भयो अनि अरू कृषि पर्यटनका कार्यक्रमहरू सिँचाइका कार्यक्रमहरू जुन हामी चाहिँ किसानलाई चाहिने च्याउदेखि लिएर मैले भने च्याउसम्म यहाँ चाहिँ सबै किसिमको छन् बर नभएको के छ होला त्यो चाहिँ एक दुईवटा कुनै छुट्यो होला न चाहिँ हाम्रो एक्सटेन्सन र टुलमा भएका हाम्रो ज्ञान केन्द्र मार्फत हामी सबै गरेको छौँ अब तपाईँ भन्छ पुष्प भनौँ पुष्पमा नै हामी हालेको छौँ भौरीमा हामीले हात हालेको छौँ अब जस्तै नयाँ नयाँ इमर्जिङ भइरहेकोहरू छ नि प्रविधिको लागि यो जुन चाहिँ च्याउको लागि चाहिँ हामीले चाहिँ कोल्ड च्याम्बरहरू दिएको छौँ अब अब तरकारीको टनेलहरू हामीले दिएका छौँ प्रोटेक्टिभ हर्टिकल्चर भन्छ आजकल चाहिँ भन्दा चाहिँ कसरी यो प्रोटेक्ट गरेर चाहिँ बनायो भने धेरै उत्पादन उत्पादकको त बढ्छन् डबल ट्रिपलै जस्तो हुन्छन् यी चिजहरूमा गरेको छौँ अब एक दुई तिन चार भनेर भन्दाखेरि त लामै हुन्छन् होइन तर चाहिँ कसरी हामीले चाहिँ हामी प्रसारका सबै विधिहरू अपनाएर सबै चिज अपनाएर हामी चाहिँ छापा पत्रिका टिभी टेलिभिजन अनि त्यहाँ ट्रेनिङ ट्रे अनि सम्पूर्ण हाम्रो माध्यमहरू प्रयोग गरेर चाहिँ हामी किसान चाहिँ हामी चाहिँ पुर्याएर सेवा पुर्याइरहेका छौँ किसानहरूले पहिलेको तुलनामा अहिले प्रविधिमा कतिको हात हालेको देखिन्छ प्रविधिको माध्यमबाट खेती किसानी गर्ने तरकारी फलफुल अन्न खेती गर्ने कतिको यो बढेको देखिन्छ नि पहिलेको तुलनामा हजुर यसमा त अब यसो फिलिएर चिटि हेर्नुको अब अलिअलि धेरै देखिन्छ अब यहाँहरूले देखि नै हाल्नु होला पहिला चाहिँ कसैले अहिलेको सिजन धान काटे हातले काटिन्थ्यो कता कता ल्याउँथ्यो भने अहिले तपाईँको हार्भेस्टरमा काटिन्छ अब ट्याक्टरहरूले हामीले चाहिँ मेकानाइजेसनतिर गइरहेछ सिँचाइको पनि हामी चाहिँ ठुल्ठुला सिँचाइ हामीले नद्याउने सानसानो सिँचाइहरूले चाहिँ कस्तो नि ठुलो त्यसमा प्रभाव पारिरहेछ तरकारीकै भन्नुभयो भने सायद हामी तथ्याङ्क हामी दिन नसके पनि पहिला चाहिँ म सानो हुँदाखेरि लसुन प्याज पाउनलाई यानि परवल या तराईमा आउने चाहिँ हाम्रा दाजुभाइलाई चाहिँ परवल ल्याइदिनु भन्नु पर्थ्यो अहिले सबै परवल छ्याप छ्याप्ती पाइन्छन् काउली पहिला खाने चाहिँ धनी धनाध्यहरू भन्थ्यो अहिले काउली गरिबले खान्छन् अब साग सागसब्जीहरू चाहिँ धनीले खाने भइसक्यो यी सबै कसले गरेको त कृषिले नै गरेको हो त होइन हामी कृषिको चाहिँ नपुग्यो भने डाँडा डाँडाका कुना कुनामा पहरामा पुगेका छौँ हाम्रो प्रविधिहरू पनि पुगेछ हामीले चाहिँ कति जति उपेक्षा गरे, गरे हुन्छ त्यति अरू देशको तुलनामा गर्न नसके पनि हाम्रोको चाहिँ यो चार पाँच वर्षको अन्तरालमा हेर्नुभयो भने हाम्रा प्रविधिहरू चाहिँ धेरै नै किसानहरूले प्रयोग गर्न थालेका छन् सबैमा चाहिँ के भने सबै ठाउँमा चाहिँ नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेका छन् अहिले धेरैस तरकारीमा हाइब्रिड थानमा हाइब्रिड यी पनि गइरहेका छन् होइन अब यी सङ्घालो सबै चिज भन्दाखेरि त सबै व्याख्या गर्नलाई सायद अब यो किताबै भन्छ होला सबै लेख्यो भने हामी यी छोटो समयमा भन्न त सकिँदैन तर म सबैलाई के छ नि आफ्नो चाहिँ आँखा चिम्म गरेर छातीमा हात हालेर चाहिँ दुई वर्ष पहिलाको कृषि र अहिलेको कृषि चाहिँ के रहेछ भनेर विचार गर्नुभयो भने आफै भेटाउन सकिन्छ जस्तो मलाई लाग्छ हस् धन्यवाद सरलाई हजुर पनि धन्यवाद मेरो नाम भरत केसी अहिले हाल आल चाहिँ हामी छापमा केन्द्रित भएर काम गरिरहेछौँ कृषि कृषिको काम गरिरहेछौँ हाम्रो फर्मको नाम चाहिँ सप्तभूमि एग्रो एन्ड रिसर्च सेन्टर भन्ने कम्पनी खडा गरेर हामीले गरिरहेछौँ हामी चाहिँ नितान्त प्राइभेट सेक्टर हौ कृषिमा के के काम गरिनु भएको छ अहिले कृषिमा हामीले पहिला बाख्राबाट सुरु गऱ्यौँ विगत तिन वर्ष अगाडिदेखि त्यो पछि आएर बाख्राबाट सुरु गर्दै जाँदाखेरि क्रममा हामीले क्युबी सुरु गऱ्यौँ क्युबी सुरु गरिसकेपछि क्युबी र आलु अहिले हामीले घुसुवा बालीको रूपमा आलुलाई लिएर काम गरेका छौँ अहिले यसमा अहिले हामीले तपाईँको लगभग आठ सय देखि नौ सयको बिचमा रोपनी जग्गा लिएर क्युबी बिस्तार गरिरहेछौँ हामीले अनि त्यही भित्रमा आलु काम गरेर रहेछौँ हामीले अहिले अनि त्यही भित्रमा फेरि एउटा यसलाई चाहिँ एउटा लर्निङ सेन्टर जस्तो होस् भनेर त्यसमा हामीले थोरै बाख्रा पनि राखेका छौँ त्यो पछि लोकल कुखुराहरू राखेर रा त्यस त्यो ते अनुसारले काम गरेर हामीले अहिले चाहिँ त्यसले गर्दाखेरि चाहिँ कतिको राम्रो भइरहेको छ त्यसलाई चाहिँ कतिको नमुना साथै तपाईँलाई मोडलको रूपमा काम भइरहेको देखिन्छ नि यस्तो छ तपाईँको हाम्रो अहिले यो सुरुवाती चिजहरू हाम्रो फार्म सबै कुरा अहिले आफैमा कम्प्लिट भइसकेका छैनौँ हामी अहिले स्टार्टिङ फेजमा छौँ अबको एक वर्ष लाग्छ होला हामीलाई त्यसलाई कम्प्लिट हामीले सोचेको एउटा देखेको एउटा परिकल्पना गरेको अनुसारै त्यसलाई चाहिँ पूर्ण रूपमा दिनलाई त्यो कुराले गरेर अहिले नै लक्षण आइसकेको छ त्यहाँको स्थानीय युवादेखि लिएर गाउँका मान्छेदेखि लिएर सबैले हामीले लिएको भूगोलभन्दा बाहिर पनि अब जङ्गल काट्ने सफा गर्ने क्युबी एक्सपान्सन गर्ने अरू चिजहरू गर्ने कसैले सुँगुर पालन गर्ने यो कुराहरूले एकदमै पोजिटिभ म्यासेज त गएको छ यसले राम्रै काम गरेका छ कृषि विकास सँग पनि सम्झदा गरेर काम गरिनु भएको छ कति काम गर्दै हुनुहुन्छ के के काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ हजुर यो हाम्रो तपाईँको यो कृषि निर्देशनालयले यही चालु वर्षको म को एउटा चाहिँ नमुना एकीकृत एक मोडल फार्म भन्ने एउटा प्रोजेक्ट एउटा मोडल हिसाबले एउटा प्रोजेक्ट ल्याएको थियो त्यसमा हामी पनि छनौट भयौँ र त्यो त्यो अन्तर्गत हामीले अहिले मोटामोटी हाम्रो त्यो अन्तर्गतको सेभेन्टी पर्सेन्ट जति काम सु सकिसकेको छ अब बाँकी बाँकी रहेको थर्टी पर्सेन्ट काम बाँकी छ यो साउन मसान्त यो मशान्तभित्र सक्नुपर्ने छ अब यसमा अबको यो जति टाइम विन्डो छ हामीले सबै कामहरू सघाउँछौँ होला अडतिस प्रतिशत प्रदेश सरकारको लगानी र बैसठी प्रतिशत तपाईँहरूको लगानीमा काम गर्दै हुन्छ यसले कसले कतिको किसानहरूलाई जस्तो तपाईँहरूको तपाईँहरू जस्तो

मोडल रूपमा काम गर्नलाई सहज भएको देखिन्छ नि यो सर यो एकदमै देखिन्छ यो कुराले गर्दा जुन हामीले अडतिस पर्सेन्ट चाहिँ हामीलाई गभर्मेन्ट फन्डिङ छ बाँकीको बैसठी पर्सेन्ट एज ए होलको चाहिँ हाम्रो फन्डिङ फन्डिङबाट हामी काम गरेका छौँ यसले तपाईँको चाहिँ स्थानीय लेभलमा अब अहिले हामीले काम गर्दा गर्दा अर्को दुई तिनवटा मेगा प्रोजेक्ट बनाएर अर्को दुई तिनजना कम्पनीहरूमै आएर त्यहाँ काम गर्न सुरु गरिसक्नु भएको छ यसले चाहिँ यो दसवटा मोडल फार्म जुन निर्देशालयले कृषि विकास निर्देशालय हेर्नु परिकल्पना गरेर एउटा यो जुन उहाँहरूले सोचेर गर्नुभएको छ यसले सबै दसैँवटा फार्मले राम्रोसँग काम गरियो भने यसले देशमा कृषि क्रान्ति साँच्ची नै ल्याउँछ अहिले तपाईँ जस्तै अरू पनि युवाहरू धेरै छन् होइन खेती किसानीमा लाग्नुपर्छ भन्ने सोच छ तर काम गर्न सकिरहेका छैन उनीहरूलाई के भन्नुहुन्छ यस तपाईँको एक त एकदम इजी लर्निङको हिसाबले सोचेर चाहिँ कृषिमा पहिला एकदमै हौसिएर काम सुरु गर्ने त्यो पछि चाहिँ यसलाई त एउटा प्रोसेस हो को यो प्रोसेसको लागि चाहिँ मान्छे त्यो टाइमसम्म चाहिँ पेसन नहुने कारणले चाहिँ कतिपय साथीहरू चाहिँ फ्रस्ट्रेट भएर नहुने रहेछ यो यो चाहिँ एउटा भनाइ मात्र रहेछ कृषि कर्मले गरेर सबै कुरो हुन्छ भन्ने कुराले धेरै मान्छे निरुत्साहित भएको पनि देखेको छु तर राइट क्रप्स के गर्ने कुन चिज गर्ने कति सबै कुराको एउटा राम्रो प्रोजेक्ट व्यवस्थापन गरेर गर्न सकियो भने धेरै राम्रो छ कृषिको सबै कुरामा म्यानेजमेन्टको पाटो ल्याकिङ छ हाम्रो समाजमा त्यो म्यानेजमेन्टको पाटोलाई पनि कोप गरेर लग्यो भने तपाईँको यसले निकै नै प्रयोग पुरा हुन्छ यसबाट मान्छे हुनु पनि कुरै छैन निर्देशनालयबाट पैसा लिइसकेर अथवा तपाईँहरूले पनि फेरि बैसठी पर्सेन्ट लगानी गर्नुभएको छ त्यो गरिसकेपछि काम गर्न कतिको सहज होला भन्ने देख्नु भएको छ नि सहज हुन्छ तपाईँको अडतिस पर्सेन्ट सरकारले सहयोग गर्ने भनेको पनि एज ए वेल सरकारले गभर्मेन्टबाट त्यो अडतिस पर्सेन्टको फन्डिङ हामीले लिए पनि नलिए पनि हामीले त आफ्नोसँग सुरु गरिसकेको काम त हामी सुरु गर सकौँ तर तपाईँको त्यो अडतिस पर्सेन्ट जुन यहाँ गभर्मेन्टले गरेको हेल्पले गरेर हामीलाई चाहिँ त्यसले धेरै एउटा त पोजिटिभ एउटा उत्साहको पनि कुरा रह्यो त्योपछि हामीले गरिरहँदै गरिरहँदाखेरि हामी जस्तो युवा राज्यले पनि हेरिरहेछ भने राज्यको अनुभूति पनि हुने एउटा कुरा रह्यो त्यो कुराले धेरै नै सहयोग चाहिँ गरेका छ अरू क्षेत्रबाट सङ्घीय सरकारबाट स्थानीय सरकारबाट तपाईँले अनुदान कतिको लिनु भएको छ लिन पाउनु भएको छ सरकारबाट अरू सङ्घीयबाट हामीले अनुदान लिएका छैनौँ अहिलेसम्म हामीलाई चाहिँ यो अहिले चाहिँ हाम्रो यो चाहिँ फर्स्ट हो प्रदेश सरकारसँग कोअर्डिनेट गरेर काम गरेको यो चाहिँ पहिलो हो सर हाम्रो